नमस्कार प्रिय साहित्यिक मनहरुमा तपाईहरु समक्ष म एकरास आजको कार्यक्रम शब्द दृश्यमा स्वागत गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्य तपाईहरुमा फेरि पनि आज 20औं श्रृंखला सुरु भइसकेको जानकारी गराउँछु। सदा चाहिँ आज पनि म तपाईहरु समक्ष विभिन्न साहित्यिक स्रष्टाहरूको सिर्जनाहरू लिएर उपस्थित भएको छु। म तपाईहरु समक्ष तपाईले नै पठाउनु भएका सिर्जनाहरूलाई म यहाँ वाचन गर्ने गर्दछु। कार्यक्रम शब्द दृश्य यो जुन बन्दाबन्दीको अवस्था लकडाउनको समय छ त्यसमा परिकल्पना गरेर तयार गरिएको कार्यक्रम हो, जुन समयमा सृजनशील मनहरूलाई अथवा साहित्यिक मनहरूलाई अझ धेरै उत्तम बनाउन सकियोस् र साहित्यिक खुराकहरू दिनका लागि र लिनका लागि पनि सकियोस् भन्ने हेतुले तयार गरिएको कार्यक्रम हो। शब्द दृश्यको 20औं श्रृङ्खलामा छु म आज र द लकडाउन पोएट्री सिरिज 20 मा तपाईहरु सम्पूर्णलाई स्वागत गर्छु। मैले देखिरहेको छु आज इन्दु नेपाली हुन्छन् आइसक्नु भएछ। उहाँले भन्दै हुन्छ लु आयो है आज भन्नुभएको छ। थ्याङ्क यू भेरी मच, आइदिनु भएको छ। तपाईँ आउनुहुन्छ र न म पनि आउन सक्ने भएको छु, खुसी लागेको छ। कार्यक्रमको सुरुमै उहाँ लेख्नुभएको छ आज सुदीप सरको सुनिन्छ है भन्नुभएको छ। एकदमै आज धरानका कवि सुदीप पाखरिन हुनुहुन्छ, जो एकदमै चर्चित कवि पनि हुनुहुन्छ। उहाँ विभिन्न समयमा कविताका पोकाहरू बोकेर देश दौडाहामा निस्कनुहुन्छ। उनै सुदीप पाखरिन का कवितालाई आज मैले आजको विशेष कविताको रूपमा राखेको पनि छु र कवि सुदीप पाखरिनलाई हामी सुन्नेछौँ र कवि सुदीप पाखरिनको कविता तपाईहरु माझमा राख्नेछु म। आजको कार्यक्रम 20औं श्रृङ्खलाको यो घडीमा तपाईहरुको माया प्रेम र सद्भावका कारण नै म यहाँ खडा हुन सकेको छु र तपाईहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। शब्द दृश्य कार्यक्रमको 20औं श्रृङ्खलामा आइपुग्दाखेरि आजको श्रृङ्खलामा म तपाईहरु समक्ष जुन गजल कविताहरू राख्छु ती गजल कविताहरू एकदमै मिठा गजल मिठा कविताहरू रहेनछन् र तिनै गजल र कविताहरूलाई म तपाईहरु माझमा राख्न लागिरहेको छु। त्यसैगरी फेसबुक कमेन्टमा सबिन कार्की लेख्नुहुन्छ म पनि आएँ मामा भन्नुहुन्छ। ल भन्छ बाबु तपाईँ आइपुग्नु भएछ, खुसी लाग्यो। कार्यक्रम सुन्नुहोस्। तपाईँको गजल त्यो गजललाई मलाई एकचोटि फेरि उसमा पठाइदिनु भएको थियो। ल ठिक छ, म त्यहाँबाट लिनेछु तपाईँको गजल। र एकचोटि मलाई यही कमेन्टमा एकचोटि पठाइदिए चाहिँ मलाई बेस्ट हुने रहेछ। मैले त्यो अर्को राखेँ, अलिकति मिस्टेक पो भएछ। सबिन कार्की भान्जाल मलाई यही कमेन्ट बक्समा त्यो कविता त्यो गजल एउटा मलाई दिनुहोस् न, तपाईँको गजल है। त्यसैगरी मलाई हेरिरहनु नै तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दै आजको विशेष कवितातर्फ म तपाईहरुतर्फ जानकारी गराइसकेको छु। आजको विशेष कविता सुदीप पाखरिनको कविता रहेको छ, जो धरानमा रहेर निरन्तर कलम चलाइरहनु वर्षौंदेखि कलम चलाइरहनु हुने स्रष्टा हुनुहुन्छ। लामो समयदेखि उहाँले धरानमा भएर साहित्यिक सिर्जनाहरू गर्नुहुन्छ र विभिन्न पुस्तकहरू पनि निकाल्नु भएको छ। तिनै स्रष्टाको कविता म तपाईहरु समक्ष लाग्न लागिरहेको छु। सुदीप पाखरिनको कविता म तपाईहरु समक्ष राख्नेछु। त्यसभन्दा पहिले पनि म अर्को एउटा कविता राख्नेछु। त्यसपछि आजको विशेष कविता सुदीप पाखरिनलाई म अगाडि राख्नेछु। म अहिले आजको पहिलो प्रस्तुति जुन छ, आजको पहिलो सिर्जना, त्यो सिर्जना चाहिँ अर्जुन प्रकाश भुषाल शान्ति मगर काठमाडौँबाट पठाउनु भएको छ। अर्जुन प्रकाश भुषालको कविता बुद्धको यमराजसँग फोन वार्ता भन्ने शीर्षकको छ। म त्यही हेर्न लागिरहेको छु, तपाईहरु समक्ष वाचन गर्नेछु। अनुहार राम्रो देखिएन है भन्नुहुन्छ इन्दु नेपाली हुन्छन्। इन्दु सर अनुहार कस्तो क्लियर आएन भन्नुभयो हो कि? अनुहार त हुन त यस्तै हो। अब यो राम्रो आयो आएन भन्दा चाहिँ क्ल्यारिटी अथवा कन्ट्रास्ट नभएको हो कि भन्नुभएको हो कि भन्ने मलाई बुझाइ लाग्यो। म एकचोटि त्यो चेक गर्दैछु है त। त्यसो हो भनेदेखि म एकचोटि यहाँ अलि उज्यालो आउँछ कि भनेर मैले सोचेको। सायद यसले पनि हुनसक्छ। ठिक छ, त्यसो भएदेखि
क्लियर आएन। क्लियर छ, यहाँ त मैले क्लियर देखाएको छु। पक्कै इन्टरनेटको प्रब्लम हुनुपर्छ। क्लियर आएन भन्ने हो। उपार्जन क्लियर तपाईँकोमा ठिक छ उपार्जनजी? तपाईँलाई स्वागत छ है हाम्रो मेरो कार्यक्रम शब्द दृश्यमा आइदिनु भएको छ। परिक्रमा दाइले नि हेरिदिन्छ। दाइ धन्यवाद। क्लियर छैन भन्नुभएको छ। क्लियर कस्तो मैले अलिक यो सायद ब्याकड्रपको उसले गर्दा पनि हो कि जस्तो पनि लाग्यो मलाई। एनिवे ठिकै छ, आजको श्रृङ्खला सुरु भइसकेको छ। म तपाईँको समक्ष कवितातर्फै लिएर लागेका छु। र आजको पहिलो कविता अगाडि राख्न लागिरहेछु। आजका कविताहरू एकदमै उत्कृष्ट कविताहरू रहेको छ र अर्जुन प्रकाश भुषाल पनि काठमाडौँका एकदमै सशक्त कवि। उहाँले विभिन्न समयमा कविताहरूका पोकाहरू खोल्नुहुन्छ जब त्यसपछि निस्कन्छन् कविताका धुनहरू। अहिले भने म तपाईँहरू समक्ष इन्दु नेपाल योन्जन लेख्नु इन्दु होइन, क्यामेरामा काटियो भनेको अहिले ठिक छ अरे। ल थ्याङ्क यू भयो। त्यसै उपार्जन क्लियर नै छ। मेरो आँखा त तेज हो कि? ल त्यसोभएदेखि तपाईँको आँखा तेज भएको रहेछ। मलाई चस्मा मनपर्छ। तिम्रा नयनहरू देखिने चस्मा मनपर्छ, तर मलाई आफूलाई कालो चस्मा मनपर्छ। यो मेरो एउटा कवितांश हो। उपार्जन चामलिङ राईको तपाईँलाई उपहार। ल गोपाल श्रेष्ठ दाई पनि हुनुहुन्छ, उपार्जन पनि हुनुहुन्छ र थुप्रै मेरा साथीहरू र प्रिय म्यानहरू हुनुहुन्छ। र अर्जुन प्रकाश भुषाल शान्तिनगर काठमाडौँका कविले बुद्धको यमराजसँगको फोन वार्ता कस्तो हुन्छ भनेर ल्याउनुहुन्छ। मेसेज गरिदिएँ है मामा भन्नुहोस्। ल थ्याङ्क यू भेरी मच मेरो भान्जा बाबु। गजल वाचन गर्नेछु। अहिलेलाई भने म कवितामा छु र मेरोमा त क्लियर देखिन्छ भन्नुहुन्छ गोपाल दाईले। गोपाल दाई तपाईँ आइदिनु भएको छ, खुसी लागेको छ। र सम्पूर्ण जसले मलाई हेरिरहनु छ तपाईँहरूप्रति आभार प्रकट गर्दै अहिलेको पहिलो कविता म अगाडि राख्न लागिरहेको छु। बुद्ध यमराजसँग फोन वार्ता छ। अर्जुन प्रकाश भुषाल शान्तिनगर काठमाडौँका कवि हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ बुद्धको यमराजसँग फोन वार्ता। बुद्धको यमराजसँग फोन वार्ता यसरी भइरहेको छ है। हेलो चराचुरुङ्गीहरूको चिरबिर, बाँदरहरूको साम्राज्य, कुकुरहरूको भुकाई, साँडेहरूको रजाई, मुसाहरूको निरन्तर खबरदारी हो। म निदाइरहेको नेपाल सहरबाट, म पशुपतिनाथको देशबाट। हेलो सुनिएको छ? मानिसहरू देखिन्छ, भिडहरू तिम्रो आसन आउने बेस क्याम्पतिर हो, त्यही आर्यघाटतिर। कोलाहल सुनिन्छ अस्पताल अनि क्वारेन्टाइनतिर। म बोल्दैछु सपनाहरूलाई सिरानीमा राखी सुतेको सगरमाथाको देशबाट। किन तिमीलाई थाहा छैन? इटली छटपटाइरहेको छ, न्युयोर्क त्राहिमाम छ, स्पेन, इरान, लन्डन अतालिएका छन्। कसरी हेर्न सक्छौ तिमी निर्दोष जनहरूको जीवन लीला? 3-4 वर्षको बालकको बेडबाट छटपटाइरहेका सुत्केरी आमाले अन्तिम कष्ट भोगेको। उफ, धिक्कार छ। हो म त्यही मेरो जन्मभूमिबाट, म गौतम बुद्ध, म आफै बोलेको। अचम्म लाग्यो हो, म गौतम बुद्ध, म आफै बोलेको हो। अचम्म लाग्यो हो। मेरो आँखा खुलेका छन्, म देख्न सक्ने भएँ। पृथ्वी त अर्कै भएछ, मेरो दर्शन। पृथ्वी त अर्कै भएछ, मेरो दर्शन। मेरो ज्ञानमा धुलो लागेछ, किनकि सबैतिर तिम्रो त्रास छ। सडकहरू एक्लै भएर उड्न थालेका छन्। जङ्गलका जनावरहरू अलमलमा परेका छन्। केही खुसी पनि छ। बुहान भने तङ्ग्रिँदैछ, बिस्तारै हिँड्न खोज्दैछ। एउटा कुरा सुन, सबैतिर बन्द छ, सुनसान, माथि सन्नाटा छाएको छ। अब तिम्रो नाङ्गो नाच बन्द गर। हो, सबै नाका बन्द गर। सास फेर्न गाह्रो भयो, मलाई पनि हलचल गर्न साह्रो भयो। किनकि तिम्रोमा आउने बाटो जाम भएको छ। अति भएको छ। बिन्ती, अब तिमीले पनि लकडाउन गर, नत्र तिमीलाई पनि खतरा हुनेछ। हेलो
गौतम बुद्धको फोन कल थियो यमराजलाई र शीर्षक थियो बुद्धको यमराजसँग फोन वार्ता। पृथ्वीबाट बुद्धले सिधै यमराजलाई फोन वार्ता गरेको परिकल्पनामा लेख्नु भएको थियो अर्जुन प्रकाश भुषाल, शान्तिनगर काठमाडौँका कवि हुनुहुन्छ। अर्जुन प्रकाशजीलाई थ्याङ्क यू भेरी मच। तपाईँले सशक्त एउटा कविता दिनुभएको छ, जुन कविता अहिलेको समसामयिक विषय कोरोना कहरको बेला छ, सन्तासको बेला छ, यसलाई उजागर गर्ने गरी तपाईँलाई थ्याङ्क यू भेरी मच। निशा भट्टराई लेख्नुहुन्छ, निशा भट्टराईजीले मायालुको एउटा आँखा सहितको पठाउनु भएको छ। नमस्कार भन्नुहुन्छ, तपाईँलाई नमस्कार र स्वागत गर्न चाहन्छु। निशा भट्टराई इटलीबाट हुनुहुन्छ, तपाईँलाई वेलकम। पर्जन चामलिङ लेख्नुहुन्छ, वाउ हामीबाट सिर्जना पठाउन पाइ कि नपाई भन्नुहुन्छ। एकदम वेलकम छ सर, तपाईँको सिर्जना पठाउनुहोस्, म वाचन गर्नेछु। हामी शब्द दृश्यमा सबैका सिर्जनाहरू वाचन गर्छौँ र तपाईँको त उत्कृष्ट सिर्जनाको लागि म प्रतीक्षारत छु पर्जनजी। अब भने म तपाईँहरू समक्ष आजको शब्द दृश्य कार्यक्रमको 20औं श्रृङ्खला अन्तर्गत आजको विशेष कवितातर्फ मोडिँदैछु र आज मैले तपाईँलाई यस 20औं श्रृङ्खलाको विशेष कविताका रूपमा मैले तपाईँहरूलाई अघि जानकारी गराएँ। सुदीप पाखरिनको दगुरी हिँड्ने चौबाटो भन्ने पुस्तक छ, उहाँलेको सङ्ग्रह, कविता सङ्ग्रह। त्यसै पुस्तकबाट लिएको कविता इन्द्रेणीमा झुन्डिएको मन भन्ने कविता छ। यसलाई मैले आजको विशेष कविता मानेको छु र उहाँको अर्को पनि एउटा कविता म तपाईँहरूसँग राख्नेछु। कवि सुदीप पाखरिन धरानमा रहेर लामो समयदेखि कवितामा कलम चलाउने कवि हुनुहुन्छ। तिनै कवि सुदीप पाखरिन, अग्रज कवि सुदीप पाखरिनलाई सम्झिँदै र उहाँकै कविता म वाचन गर्दैछु। मलाई थाहा छैन उहाँले सुनिरहनु भएको छ कि छैन। यदि सुनिरहनु भएको छ भने उहाँलाई तपाईँको कविता वाचन गर्न लागिरहेको छु। यसमा वाचन गर्दै जाँदाखेरि कुनै त्रुटि भएमा अथवा तपाईँको थेम अनुसार मेरो वाचन शैली मिल्न नगएको खण्डमा पनि क्षमा प्रार्थी छु। र आजको यस कविता सुदीप पाखरिनको कविता मलाई उपलब्ध गराइदिनु हुने कवि इन्दु नेपाल युञ्जन हुनुहुन्छ। धरानका कवि स्वास्थ्य क्षेत्रमा आबद्ध रहेर पनि सशक्त रूपमा कलम चलाइरहनुहुन्छ, शब्द दृश्यमा रेगुलर आइदिनुहुन्छ, उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र कुनै कवि इन्दु नेपाल युञ्जनलेको सहयोगमा उहाँले पठाइदिनु भएको कविता सुदीप पाखरिनका कविता छन् मसँग। तिनै दुईटा कविता मसँग रहनेछन्। ती दुईटा कविता म तपाईँहरू समक्ष सुदीप पाखरिनको कविता वाचन गर्न लागिरहेको छु। कवि सुदीप पाखरिनको बारेमा मैले धेर थोर तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब भने म सिधै कवितातर्फ लाग्न लागिरहेको छु। परिक्रमा दाईले मुक्तक पठाउनु भएको छ, दाई धन्यवाद। मुक्तक वाचन हुनेछ। त्यसै गरी आहा कविता बुद्धको यमराजसँग भेट भन्नुभएको छ। साँच्चै दाई मलाई पनि मन पर्यो र मलाई जसले जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ अहिले शब्द दृश्य द लकडाउन सिरिजको 20औं श्रृङ्खलामा हुनुहुन्छ र तपाईँको साथ समर्थन प्रेमले गर्दाखेरि म आज यस 20औं श्रृङ्खलामा हरेक दिन बिहान 9 बजे आउन सकिरहेको छु। तपाईँले मेरा खुट्टाहरू लगाइदिनु भएको छ, तपाईँ हुनुहुन्छ र म छु। यसरी नै हामी लामो यात्रामा निस्केका छौँ। साथ दिनुहुनेछ भन्ने आशा छ। शब्द दृश्यको 20औं श्रृङ्खलाको आजको अर्को एउटा कविता, आजको विशेष कविता पनि रहेको छ। यो इन्द्रेणीमा झुन्डिएको मन शीर्षकको इन्द्रेणीमा झुन्डिएको मन सुदीप पाखरिनको पुस्तक दगुरी हिँड्ने चौबाटो छ। त्यहाँबाट म अगाडि लाग्न चाहन्छु, दगुरी हिँड्ने चौबाटोतर्फै लाग्न चाहन्छु। र कविता यसरी सुरु हुन्छ। मैले अगाडि नै जानकारी गराइसकेँ, कुनै त्रुटि भएको खण्डमा माफी चाहन्छु। उहिल्यै लागेको इन्द्रेणीमा तुर्लुङ्ग झुन्डिएको छ अझै यो मन। उहिल्यै लागेको इन्द्रेणीमा तुर्लुङ्ग झुन्डिरहेको छ अझै यो मन। आउँदै गरेका प्रत्येक चाडबाडहरूसँगै आएर उफ्रदै नाचिरहन्छ मेरो वरिपरि मेरै बालापन। खेलिरहन्छ अतीतको उपल्लो छेउमै पुगेर। ए लहरे ए पहरेर लुक्ने बाजी जस्ता खेलहरू र पछ्याउँदै दौडाउँदै बर्सातको खोल्साको छेउ हुँदै सपनाको डुङ्गालाई कल्पनाको पल्लो छेउसम्मै जाँदै गरेका प्रत्येक प्रियसी जस्ता सालहरू जाँदा लैजाँदैनन् क्या आफूसँगै कुनै पनि सम्झनाहरू।
जाँदा लैजाँदैनन् क्यार सबै रमाइला नरमाइला यादहरू। उहिल्यै लागेको इन्द्रेणीमा तुर्लुङ्ग झुन्डेको छ अझै यो मन। सम्झिए जस्तो गरेर कहिले काहीँ, सम्झिए जस्तो गरेर कहिले त नसम्झिए जसो गरेर कहिले, रोइरहने त कहिले बित्थै बित्थैमा उल्लासित भइरहने। यो केटाकेटी जस्तो मन पनि त यतै छोडेर जाँदो, जो उदाइरहन्छ रहरका रङ्गी बिरङ्गी चङ्गाहरू बेला बेलामा, जो दौडिरहन्छ इच्छाका पाङ्ग्राहरू बाटाहरूमा अझै पनि वरिपरि। उहिल्यै लागेको इन्द्रेणीमा तुर्लुङ्ग झुन्डिएको छ अझै यो मन। धन्यवाद। मैले तपाईँ समक्ष इन्द्रेणीमा झुन्डिएको मन शीर्षकको कविता सुनाए। सुदीप पाखरिन, कवि सुदीप पाखरिनको कविता इन्द्रेणीमा झुन्डिएको मन दगुरी हिँड्ने दो बाटो शीर्षकको कविता सङ्ग्रहमा सम्मिलित छ। उहाँको कविता र सुदीप पाखरिनले लेखेका कविता तपाईँ हामीले पढ्नै पर्ने हुन्छ। अझ म जस्ता नव कविहरू अथवा नव सृजनशील कलम चलाउनेले त उहाँका कविता हेर्न एकदमै आवश्यक छ पनि भन्छु म। र उनै कवि सुदीप पाखरिनको यो कविता थियो। अब भने तपाईँसँग समक्ष अर्को एउटा कुनै कविको कविता म सुनाउने छु। मलाई यहाँनिर यो मुक्तक उपलब्ध भएको छ, परिक्रमा श्रेष्ठले पठाउनु भएको छ। परिक्रमा दाइलाई थ्याङ्क यू भेरी मच, कविता पठाइदिनु भयो, मुक्तक पठाइदिनु भएको छ। त्यही मुक्तक म वाचन गर्न लागिरहेको छु। परिक्रमा श्रेष्ठको मुक्तक म अगाडि राख्न लागिरहेको छु। मलाई हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई कार्यक्रम कस्तो लागिरहेको छ मलाई भनिदिनको लागि अथवा जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मुक्तक यसरी सुरु हुन्छ। यो चाहिँ धरानका गजलकार हुनुहुन्छ परिक्रमा श्रेष्ठ र मलाई नियमित हेरिदिनु हुने प्रिय साथी अघिल्लो पुस्ताका दाइ हुनुहुन्छ। उहाँलाई अघिल्लो जेनेरेसन अथवा अलि अगाडिदेखि कलम चलाउन खोजेको भन्न खोजेँ मैले। उहाँकै लागि उहाँले नै पठाउनु भएको मुक्तक छ। मिठो हुन्छ यो मुक्तक, उहाँको प्रेमिल मुक्तक हुन्छ। त्यही मुक्तक तपाईँहरू समक्ष राख्न लागिरहेको छु। मुक्तक। छल गर या त बल गर, छल गर या त बल गर, भुँडी भर्ने समस्या हल गर, छल गर या त बल गर, भुँडी भर्ने समस्या हल गर। जति हाले नि पेट भरिँदैन, जति हाले नि पेट भरिँदैन तिमीहरूको, जति हाले नि पेट भरिँदैन तिमीहरूको, छल गर या बल गर, भुँडी भर्ने समस्या हल गर। जति हाले नि पेट भरिँदैन तिमीहरूको, देश र जनता लुट्ने काम हर पल गर, देश र जनता लुट्ने काम हर पल गर। छल गर या त बल गर, भुँडी भर्ने समस्या हल गर। जति हाले नि पेट भरिँदैन तिमीहरूको, देश र जनता लुट्ने काम हर पल गर। गजलकार परिक्रमा श्रेष्ठको मुक्तक थियो। अहिलेका नेतृत्व वर्ग अथवा राजनैतिक हस्ती भनाउँदाहरूको लागि लेख्नु भएको मुक्तक थियो। त्यस्तै नै अवस्था छ। अब भने म तपाईँहरू समक्ष अर्को एउटा कवितातर्फ लाग्छु। परिक्रमा श्रेष्ठ लेख्नु भएको छ आहा सुदीपको कविता भन्नुहुन्छ। साँच्चै आहा नै छ। कवि सुदीप पाखरिनको कविता र कवि सुदीप पाखरिनको जुन कविता अहिले आहा भनेर भन्नुभएको छ, आजको विशेष कविता समेत रहेको जानकारी गराएँ मैले। अब भने म अर्को एउटा सिर्जनातर्फ लागिरहेछु र यो पनि दगुरी रहने दो बाटो सुदीप पाखरिनको पुस्तकबाट नै लिएको कविता हो। र आज सुदीप पाखरिनका कविताहरू उपलब्ध गराइदिनका लागि सहयोग गर्नुहुने र उपलब्ध गराइदिनुहुने मेरा मित्र तथा कवि सुदीप इन्दु नेपाल योन्जनप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँले नै मलाई सुदीप पाखरिनका कविता उपलब्ध गराइदिनु भयो। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यो बन्दाबन्दीको अवस्थामा कहीँ जाने अवस्था छैन।
यस्तै बावजुद पनि उहाँले मलाई उपलब्ध गराइदिनु भएको छ। सुदीप पाखरिङको कविता कैदमा सहर वाचन गर्न लागेको छु र इन्दु नेपालीजीलाई थ्याङ्क यू भेरी मच भन्दै अब भने कैदमा सहर र तपाईँ सम्पूर्ण दर्शकहरूलाई र जसले मलाई हेरिरहनु भएका छन् मेरा प्रिय मनहरूलाई तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दै म कैदमा सहर अगाडि राख्न लागेका छु। आज पनि विचित्र हावा चल्ने भएमा रातभरि थरथरे कामिरह्यो सहरको बीचमा ठिङ्ग उभिएको बुढो पिपलको रुख। आज पनि विक्षिप्त हावा चल्ने भएमा रातभरि थरथरी कामिरह्यो सहरको बीचमा ठिङ्ग उभिएको बुढो पिपलको रुख। आज पनि कठोर आँधीहरूमा पनि भत्किन नपरेकोमा शोक नमनाउँदै चुपचाप उभिरह्यो दिनैभरि चोकको शालिग। आज पनि कठोर आँधीहरूमा पनि भत्किन नपरेकोमा शोक मनाउँदै चुपचाप उभिरह्यो दिनैभरि चोकको शालिग। आज पनि अल्छी मान्दै र घन्टै पछि चिच्याउनुको लाचरीपनमा पीडित हुँदै मौन व्रत बसेको कुनै तपस्वी झैँ खडा रहिरह्यो शालिग छेउकै घण्टाघर। आज पनि खुल्ला सडकमा सडक बीचमै उफ्रदै कुद्दै निष्फिक्री कार्तिक उत्सव मनाइरह्यो छाडा कुकुरहरूको एक हुल। आज पनि खुल्ला सडकमा सडक बीचमै उफ्रदै कुद्दै निष्फिक्री कार्तिक उत्सव मनाइरह्यो छाडा कुकुरहरूको एक हुल। आज पनि राजमार्गको बिचै बीच भएर हजारौं सूर्य आफ्नै अनुहारमा बोकेर केटाकेटीको एक झुण्ड दौडिरह्यो उडाउँदै उनीहरूकै सपना जस्ता कागजका हवाई जहाजहरू, गुडाउँदै उनीहरूको रङ्गी बिरङ्गी रङका पाङ्ग्राहरू। आज पनि तर फूल जस्ता कतिपय नानीहरू देखिएनन् ती सडकहरूमा। आज पनि तर फूल जस्ता कतिपय नानीहरू देखिएनन् यी सडकहरूमा। आज पनि गुडेनन् मान्छे नै किच्ला जस्तो गरेर कतिपय गुण्डा गाडीहरू। आज पनि तर सडकको मौनतालाई सडकको उपल्लो छेउसम्मै लखेट्दै बेला बेला हुइकिरहे पल्सरहरूले हाँकिरहेका केही उदण्डताहरू। आज पनि तर फूल जस्ता कतिपय नानीहरू देखिएनन् यी सडकहरूमा। आज पनि गुडेनन् मान्छे नै किच्ला जस्तो गरेर कतिपय गुण्डा गाडीहरू। आज पनि तर सडकको मौनतालाई सडकको उपल्लो छेउसम्म लखेट्दै बेला बेला हुइकिरहे पल्सरहरूले हाँकिरहेका केही उदण्डताहरू। पाकेन होला भोक चुलामा आज पनि पीडाको एउटा नमिठो धुनले तरङ्गित भइरहे होलान् बामाको मन। चिसो चुलो घेरेर बसिरहेका आफ्नै तस्बिरहरू, चिसो चुलो घेरेर बसेका आफ्नै नानीहरू पनि यसै शताब्दीकै एउटा त्रासदी बनेर आफ्नै अगाडि सलबलाइरहे होलान् आज पनि। र सोधे होलान् प्रश्नवाचक चिन्हहरू झैँ लाग्ने नानीहरूले। घरमै थन्केर बसेका सामानहरू झैँ लाग्ने आफ्नै लाचार चेहराहरूका बाआमाहरूलाई यी केही दिनदेखिका मौन दोकानहरू बेला बेला ध्यान गरिरहे झैँ गर्ने सडकहरूमा कुनै नमिठो आशंकाले त्रसित हुँदै अनि डर मान्दै बाहिर निस्कने बालक गल्लीहरूमाझ। यो सहरको अनुहार किन हाम्रै भोक र भुँडी जत्तिकै भयावह। आज पनि विक्षिप्त हावा चल्ने भएमा रातभरि थरी कामिरह्यो सहरको बीचमा ठिङ्ग उभिएको
बुढो पिपलको रुख आज पनि विक्षिप्त हावा चल्ने भएमा रातभरि थरथरी कामिरह्यो। सहरको बीचमा ठिङ्ग उभिरहेको बुढो पिपलको रुख आज पनि सहर केही प्रतिशत मात्रै बाँच्यो। आज पनि सहर केही प्रतिशत मात्रै बाँचियो। सुदीप पाखरिनको कविता कैदमा सहर दगुरिरहने दोबाटोबाट मैले लिएको थिएँ। कैदमा सहर साँच्चीकै अहिलेको विषम परिस्थिति जुन आक्रान्त सन्तास फैलिएको छ, कोरोना कहर फैलिएको छ, यो समयमा सडक कैदमा सडक छ र कैदमै मानव जीवन अस्त व्यस्त भएको छ। र यसरी नै जुन आजको यो जुन कविता थियो सुदीप पाखरिनको कैदमा सहर शीर्षक कविता, यो कविता वाचन गर्दैखेरि र मैले अगाडि नै भन्नुपर्ने एउटा कुरा भन्न भुलेँ, कविताहरू यस्ता सशक्त हुन्छन् जसले युग बोक्न सक्छ एउटा कविताको कविले भनिन्छ। साँच्चै नै सुदीप पाखरिनको यस कविताले एउटा युग बोक्न सफल भएको छ। कुनै समय लेखिएको कविता, धेरै समय पहिले लेखिएको कविता हो। यो धेरै समय पहिले लेखिएको कविता आजको यो कैद भएको अवस्थामा पनि उत्तिकै समय सान्दर्भिक भएको छ र यो आजको समयलाई पनि उत्कृष्ट बनाउन सफल भएको छ। सुदीप पाखरिनको यो कविता कैदमा सडक थियो। कवि सुदीप पाखरिनप्रति आभार प्रकट गर्दै उहाँको कविता वाचन गरिसके पछाडि अब भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जनातर्फ लाग्नेछु। र आज हामी 20औं श्रृङ्खलामा आइपुग्दाखेरि शब्द दृश्यको यस 20औं श्रृङ्खलामा हामीले सधैँभरि 30 मिनटको समयलाई प्रयोग गरेका छौँ, बिहान 9 बजीदेखि 9:30 बजीसम्मको। र 30 मिनटको समयमा म तपाईँहरू समक्ष लगभग 30 मिनटको समय मैले व्यतीत गरिसकेको छु र पनि एउटा गजल वाचन गर्नेछु। त्यसपछि म आजको श्रृङ्खलाबाट बिदा हुनेछु र जुन कविता र जुन गजल मुक्तकहरू मलाई अहिले पनि तपाईँले पठाइरहनु भएको छ मेरो फेसबुक पेजमा अथवा जुन यो लाइभ भइरहेछ यस प्रत्यक्ष प्रसारणको कमेन्ट बक्समा छोड्नु भएको छ, तपाईँहरूप्रति आभार प्रकट गर्छु। पन्त खेमराजजीले एउटा कविता पठाउनुहुन्छ तत्त्व र तिमी भन्ने शीर्षकको। तपाईँको कविता मैले आज वाचन गर्न नसके पनि समय अभावका कारण आज वाचन गर्न नसके पनि म भोलि बिहान 9 बजे पक्कै पनि तपाईँको कविता लिएर म उपस्थित हुनेछु। त्यसैगरी परिक्रमा श्रेष्ठ लेख्नुहुन्छ वाह कैदमा सहर भन्नुभएको छ। साँच्चै नै उत्कृष्ट कविता थियो। मैले अहिले एउटा अर्को कविता वाचन गर्न लागिरहेको छु। मलाई माफ गर्नु होला, अहिले भने गजलको पालो भएको छ। थोरै इन्टरनेट कनेक्सन प्रब्लम आए जस्तो लाग्यो। फेरि पनि म एकपटक भन्न चाहन्छु, पन्त खेमराजजी हुनुहुन्छ, उहाँले कविता पठाउनु भएको छ। त्यसै गरी सुवेदी ईश्वरले शुभ प्रभात भन्नुभएको छ, उहाँले पोखराबाट शुभ प्रभात भन्नुहुन्छ। मेरा मित्र पनि हुनुहुन्छ ईश्वर सुवेदी। कविता सुन्दै गर्नुहोस्, बेला बेला मैले तपाईँलाई पहिले पनि सुनाउँथेँ है, सुनिदिनुहुन्थ्यो। अब अहिले यहाँबाट सुनाइरहेछु, प्रत्यक्ष जोडिएको छु फेसबुक लाइभबाट। र अब भने म तपाईँहरू समक्ष गजल वाचन गर्न लागिरहेको छु। यो गजल वाचन सँगसँगै आजको कार्यक्रम शब्द दृश्यको 20औं श्रृङ्खला समापन गर्नको लागि म जानेछु। र जति पनि मसँग आएका सिर्जनाहरू छन्, तपाईँका सिर्जनाहरू भोलिको लागि म पोस्टपोन गर्नेछु। पन्त खेमराजजीले अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कविता तत्त्व र तिमी पठाउनु भएको छ। माफ गर्नुहोला पन्तजी, म आभार प्रकट गर्दै म व्यक्तिगत रूपमा क्षमा चाहन्छु। आज हामीले जहिले पनि कार्यक्रमलाई 30 मिनटको समयावधि तोकेका छौँ र आज म तपाईँहरूको कविता अगाडि बढाउन सकिरहेको छैन, तर भोलि बिहान 9 बजे पक्का तपाईँको कविता वाचन गर्नेछु। मसँग भएको मेरो तालिका अनुसार नै भएको गजल छ, त्यही गजल म अगाडि सार्न लागिरहेको छु। र मैले एउटा यसरी प्रत्यक्ष प्रसारण हुँदै गर्दाखेरि पनि मैले गजलहरू, कविताहरू, मुक्तकहरू वाचन गर्ने गरेको छु। पहिले पनि त्यहाँ कमेन्ट बक्समा आएको तत्काल त्यतिखेरै पनि गर्ने गरेको छु, तर समय अवधि रहँदैखेरि तर अलिकति पछाडि भएको छ, त्यसको लागि माइन्ड नगर्नुहोस् है। र अन्य साथीहरूलाई पनि जानकारी गराएँ। यो चाहिँ सबिन कार्की हुनुहुन्छ, सबिन कार्की झापाबाट हुनुहुन्छ। उहाँ राम्रा गजल लेख्नुहुन्छ। अहिलेका युवा उमेरले सानै भए तापनि सशक्त गजलहरू लेख्नुहुन्छ, धेरैजसो गजल लेख्नुहुन्छ। सबिन कार्की झापा शरणामतीका गजलकार हुनुहुन्छ। युवा अवस्थामा र निकै उमेरले निकै सानो भए तापनि उहाँका गजलहरू
अहिलेका र अघिल्ला पुस्ताहरूलाई मात खुवाउने गजलहरू लेख्नुहुन्छ। र त्यस्तै गजलमा एउटा गजल चाहिँ उहाँले मलाई अहिले आज उपलब्ध गराउनु भएको थियो। उहाँकै गजल म वाचन गर्न लागिरहेको छु। सबिन कार्की झापा शरणामूर्तिका गजलकार। गजल यसरी सुरु हुन्छ। म परिक्रमा दाईलाई पनि म अनुरोध छु, परिक्रमा दाई यो कविता गजल वाचन गर्दैछु, गजल सुनिदिनु होला र कुनै प्रतिक्रिया भए जनाइ पनि दिनु होला। सबिन कार्कीजीले पनि हेर्दै हुन्छ, उहाँलाई पनि युवा हुनुहुन्छ, अहिलेको टिनेजमै हुनुहुन्छ, उहाँका कलमहरू सशक्त चलिरहेका छन्। तपाईँको केही सुझावले मलाई अझ थप हौसला प्रदान गर्नेछ भन्दै अब भने म गजल वाचनतर्फ लागेँ है त। सबिन कार्कीका गजल। कुनै पनि जिम्मेवारी बिनाको कामको अर्थ हुन्न मलाई, कुनै पनि जिम्मेवारी बिनाको कामको अर्थ हुन्न मलाई, कसैको सहानुभूतिले दिएको नामको अर्थ हुन्न मलाई, कुनै पनि जिम्मेवारी बिनाको कामको अर्थ हुन्न मलाई, कसैको सहानुभूतिले दिएको नामको अर्थ हुन्न मलाई, सङ्घर्षका चुनौतीहरूलाई आत्मसात गर्दै हिँड्छु बरु, सङ्घर्षका चुनौतीहरूलाई आत्मसात गर्दै हिँड्छु बरु, माया र स्नेहले दिएको दामको अर्थ हुन्न मलाई, माया र स्नेहले दिएको दामको अर्थ हुन्न मलाई, यो पक्षपाती समाजभित्रै राखेर हुर्काएपछि, यो पक्षपाती समाजभित्रै राखेर हुर्काएपछि न्याय अन्यायको संसारमा रामको अर्थ हुन्न मलाई। वाह शेर। यो पक्षपाती समाजभित्रै राखेर हुर्काएपछि न्याय अन्यायको संसारमा रामको अर्थ हुन्न मलाई, कुनै पनि जिम्मेवारी बिनाको कामको अर्थ हुन्न मलाई, कसैको सहानुभूतिले दिएको नामको अर्थ हुन्न मलाई। अब अन्तिम शेरमा छु। म अपाङ्ग छु त के भयो, म अपाङ्ग छु त के भयो, भोक भोकै मर्दिन्छु तर, म अपाङ्ग छु त के भयो, भोक भोकै मर्दिन्छु म तर, कर्म नगरी खाएको मामको अर्थ हुन्न मलाई, कर्म नगरी खाएको मामको अर्थ हुन्न मलाई। वाह, सबिन कार्कीज्यूको गजल थियो यो। सबिन कार्कीजीको यो गजल सुनाउँदै गर्दा र अन्तिममा मैले भन्न चाहेँ, यो जुन गजल चाहिँ विशेष गरेर शारीरिक रूपमा अथवा मानसिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूपट्टि समर्पित रहेर लेखिएको गजल थियो। थ्याङ्क यू भेरी मच सबिन कार्की, र मेरो नातामा भान्जा पर्नुहुन्छ सबिन कार्कीलाई थ्याङ्क यू भेरी मच। फेरि पनि गजल पठाउँदै गर्नुहोस्, कविता पठाउँदै गर्नुहोस्। र आजको कार्यक्रम शब्द दृश्यको 20औं श्रृङ्खला अन्तर्गत आजको समय लगभग सकिसकेको छ। अब भने म तपाईँहरू समक्ष बिदा हुने तर्खरमा छु। मलाई जसले जहाँ जहाँबाट हेरिदिनु भएको छ तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्य बिल्कुलै एकदमै साहित्यिक कार्यक्रम हो। यहाँ साहित्य खुराकहरू पस्किन्छ। गीत, गजल, कविता, मुक्तक म वाचन गर्ने गर्दछु र अहिलेको समयसम्म म आफै उपस्थित भएको छु। तपाईँका सिर्जना लिएर उपस्थित गरेको छु शब्द दृश्यमा। र शब्द दृश्य कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा अथवा मेरो इनबक्समा पनि तपाईँले पठाइदिनु होला। र आजको श्रृङ्खला तपाईँले शब्द दृश्य कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा शब्द दृश्य सर्च गर्नुहोस्, शब्द दृश्य पेज छ, त्यसलाई च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। शब्द दृश्य अझै उपल्लो अथवा अझै माथि जानको लागि सहयोग गरिदिनुहोस्। अब भने म तपाईँको समक्ष शब्द दृश्य श्रृङ्खलालाई बिट मारिरहेको छु। मलाई आज सिर्जना पठाउनु हुने सम्पूर्ण कविहरूप्रति आभार प्रकट गर्न चाहे र सुदीप पाखरिन आजका विशेष कवि अथवा विशेष सिर्जना सुदीप पाखरिनको रहेको थियो, मलाई धन्यवाद ज्ञापन गर्दछु। र आजको उक्त सिर्जना पठाइदिनु हुने मेरा प्रिय मित्र कवि इन्दु नेपाल योन्जनजीलाई पनि आभार प्रकट गर्दै र मलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण प्रिय साथीहरू, साहित्यिक मनहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र भोलि बिहान फेरि 9 बजे आइदिनु हुन अनुरोध गर्दै अब भने म बिदा हुन चाहन्छु। त्यही पनि मैले यहाँ एउटा कमेन्ट पढेको छु, पन्त खेमराज छ राम्रो छ प्रोग्राम बट मेरो वाचन भएन भन्छ। ओहो खेमराज पन्तजी, हात जोडेर क्षमा चाहे, समय सकिएको कारणले गर्दाखेरि मात्रै हो सर, तपाईँको नसुन्नु होइन। भोलि बिहान 9 बजे आउनुहोस् न है, म सुनाउने छु। अथवा तपाईँले मलाई भोलि भने म तपाईँलाई इनबक्समा पनि म्यासेजमा पठाइदिनेछु। आजको जुन कविता पठाउनु भएको छ भोलि बिहान 9 बजे म वाचन गर्ने वाचा गर्दछु है खेमराजी।
यति भन्दै आजको कार्यक्रम शब्द दृश्यको 20औं श्रृङ्खलाबाट म एकराज र शब्द दृश्य परिवार बिदा हुन्छौँ। भोलि बिहान पुनः 9 बजे उपस्थित हुने नै छौँ र तपाईँले मलाई शब्द दृश्यको पेजमा अनि शब्द दृश्यको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हेर्नको लागि अनुरोध गर्दछु र लाइक गरिदिनु होला। डिसलाइकको बटन पनि भेट्नुहुन्छ, मन परेन भने डिसलाइक दिनुहोस्, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि जनाइदिनुहोस् भन्न चाहन्छु। र यति भन्दै आजको कार्यक्रम शब्द दृश्यबाट म बिदा हुन चाहन्छु। धन्यवाद।